कोरोना भाइरस कोभिड 19 को संसर्ग भएका व्यक्तिहरूको राख्नका लागि प्रदेश सरकारले सहयोगमा 80 जनाका लागि धादिङ बेसीमा क्वारेन्टाइन निर्माण गरिएको छ। कोरोना भाइरस कोभिड 19 सचेतीकरण जिल्ला स्तरीय बैठकको निर्णय अनुसार जिल्ला सदरमुकाम धादिङ बेसीको खुल्ला मञ्चमा क्वारेन्टाइन निर्माण गरिएको हो। नेपाली सेनाको टोलीले 40 त्रिपालको टहरा निर्माण गरेको छ। नेपाली सेना र नेपाल प्रहरी निगरानी गर्न मिल्ने स्थानमा क्वारेन्टाइन बनाइएको, जनताको सुरक्षाका लागि काम गरिरहेको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनु भएको छ। यसअघि जिल्ला सदरमुकाम धादिङ बेसी स्थित जिल्ला वन कार्यालयको भवनमा 35 जनाका लागि क्वारेन्टाइन निर्माण गरी 9 जनालाई क्वारेन्टाइनमा राखिएको छ। सरकारको निर्णय अनुसार कोरोना भाइरसको संक्रमण भएको शंका लागेकाहरूका लागि राख्न धादिङमा विभिन्न स्थानमा क्वारेन्टाइन निर्माण गरिएको छ। धादिङ जिल्ला अस्पतालमा मंगलबार 10 सेट पीपीआई आएको जिल्ला अस्पताल धादिङका अध्यक्ष महेन्द्र थमाले बताएका छन्। विश्वमा नै जोखिममा रहेको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कर्मीका लागि नभई नहुने पीपीआई जिल्ला अस्पतालमा यसअघि जम्मा 4 सेट मात्र थियो, तर मंगलबार परिमाण बढाएर 10 सेट ल्याइएको हो। जिल्ला अस्पतालमा जति पनि पीपीआई आएको छ त्यो अस्पतालका लागि पर्याप्त नभएको र थप ल्याउने अध्यक्ष थमलाले बताउनु भएको छ। पीपीआई नहुँदा स्वास्थ्य कर्मीहरू जोखिमका बावजुदमा काम गर्न बाध्य भएका थिए। झन् जोखिममा सही उपचारमा संलग्न डाक्टर नै संक्रमित बने भने उनीहरूको मार्फत संक्रमण फैलिने सम्भावना बढी हुन भएकाले डाक्टरलाई पीपीआईको माग गरिँदै आएका थिए। तरकारीको मूल्य कोभिड 19 कोरोना भाइरसको त्रास र देश लकडाउन पछि आकाशिएको छ। कृषकले सस्तोमा बिक्री गरेको तरकारी उपभोक्ताले खरिद गर्दा 4 गुणा र सोभन्दा महँगो भएको उपभोक्ताले बताएका छन्। किसानले 40 बिक्री गरेको गोलभेडा उपभोक्ताले 120 रुपियाँमा खरिद गरिरहेका छन्। किसानले 10 रुपियाँमा बिक्री गरेको मुला उपभोक्ताले 60 रुपियाँमा खरिद गरेको पाइएको छ। 60 रुपियाँ किसानले बिक्री गरेको 200 रुपियाँमा खुर्सानी खरिद गरेका छन्। कोरोना भाइरसको त्रासमा बारिस परेको बेला व्यापारी र बिचौलियाले बौका सोपेर मूल्य बढाएको हो। मूल्य अत्याधिक बढाउने पसले अथवा व्यापारीले कारवाही गर्ने र कारवाहीको दायरामा ल्याइने प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनु भएको छ। तर बजारमा मूल्य नियन्त्रण भने भएको छैन। कोरोना भाइरस कोभिड 19 संक्रमणबाट बच्नका लागि धादिङका स्थानीय तहहरूले सुरक्षाको उपाय अवलम्बन गरेका छन्। नेत्रावती डर्जन गाउँपालिकाले कोरोना भाइरसबाट बच्नका लागि जनचेतनामूलक सूचना प्रसारण गरिनुका साथै गाउँपालिका भित्रका सबै स्वास्थ्य चौकीमा क्वारेन्टाइनको स्थापना गरिएको नेत्रावती डर्जन गाउँपालिकाका स्वास्थ्य प्रमुख तथा सूचना अधिकारी कृष्ण बहादुर पौडेलले जानकारी दिनुभयो। सबै स्वास्थ्य चौकीमा आउने सेवाग्राहीको ज्वरो नाप्ने र हात धुनका लगाएर मात्र भित्र पस्न लगायतका गतिविधि गरेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रत्येक वडामा वडा अध्यक्षको अध्यक्षतामा समिति गठन र प्रत्येक स्वास्थ्य चौकीमा पनि यसबाट सतर्क रहन समिति गठन गरिएको छ। बाहिरबाट आएका व्यक्तिलाई व्यवस्थापन गर्नका लागि क्वारेन्टाइन कक्षको समेत व्यवस्था गर्ने गाउँपालिका अध्यक्ष दुर्गा कुमार साक्यले बताउनु भएको छ। गाउँपालिकावासीलाई सरकारले तोकिए बमोजिम घरबाट टाढा ननिस्कने, सवारी साधन प्रयोग नगर्न, भिडभाड नगर्न, आवत जावतमा बन्द गर्न अध्यक्ष साक्यले आग्रह गर्नुभएको छ। नेत्रावती डब्जन गाउँपालिका वडा नम्बर 5 बर्दियाको 6 सुर्खेतको 3 दैलेखको 1 र कालीकोटको 1 गरी 10 क्वारेन्टाइनमा राखिएको छ। मजदुरी गर्नेहरू ठेकेदारले काम लगाउँदै ठाउँ सर्दै गर्दा नेत्रावती डब्जन गाउँपालिका आइपुगेपछि क्वारेन्टाइनमा राखिएको नेत्रावती डब्जन गाउँपालिकाका सूत्र अधिकृत कृष्णहरि पौडेलले जानकारी दिनुभएको छ। नेत्रावती डब्जन गाउँपालिकामा मार्पाक रेडक्रस 7 क्षमता, सेमजोङ चौतारा माध्यमिक विद्यालयमा 20 क्षमता, कटुन्जेको कन्या देवी आधारभूत विद्यालयमा 10 क्षमताको क्वारेन्टाइन कक्ष निर्माण गरिएको छ। कोरोना भाइरस कोभिड 19 संक्रमण भेटिएका तेस्रो व्यक्ति कतारबाट चैत्र 6 नेपाल आएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। नेपालमा तेस्रो व्यक्तिको रूपमा कोरोना भाइरसको संक्रमण पुष्टि भएका धादिङका एक युवक चैत्र 6 दुबईबाट काठमाडौँ आएका खुलेको छ। कतारबाट काठमाडौँ आएको 7 दिनपछि मात्र युवक
मा कोरोना संक्रमण को पुष्टि भएपछि यो बीचमा उनको सम्पर्कमा रहेको व्यक्तिहरू समेत जोखिममा परेका छन्। चैत्र 6 गते कतारबाट फर्केर काठमाडौँको होटलमा बसेका उनी ज्वरो आउने खोकी लाग्ने समस्या देखिएपछि चैत्र 10 गते परीक्षणका लागि टेकको अस्पताल पुगेका थिए। मंगलबार राति प्राप्त कोरोना संक्रमण रिपोर्टमा कोरोना पोजिटिभ देखिएपछि उनलाई टेकको स्थित शुक्रनाथ सर्वारोग अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणको संख्या 3 पुगेको हो। यसअघि चीनबाट फर्केका एक युवा र फ्रान्सबाट कतार हुँदै फर्केकी एक युवतीमा कोरोनाको संक्रमण देखिएको थियो। चीनबाट फर्केका युवा उपचारपछि निको भएर घर फर्किसकेका छन् भने युवतीको उपचार भइरहेको छ।